नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी बाढी पीडितको व्यथा र राहत सहितको हाम्रो यात्रा लिएर उपस्थित भएका छौं। नदी नालाको देश नेपाल वर्षायाम बाढीको देश बन्ने गर्दछ। बाढीले बिचल्ली निम्त्याउने गर्दछ। यो बिचल्लीलाई हामीले नजिकबाट महसुस गरेका छौं। बाढीको बिचल्लीको समाचार संकलनका लागि हामी पूर्वदेखि पश्चिमसम्म पुगेका छौं। यसपटक हामी राहत सहित बाढीग्रस्त क्षेत्र पुगेका छौं। तपाईहरूले बाढी पीडितका लागि हामी मार्फत गरेको सहयोग लिएर हामी पश्चिम नेपालको टिकापुर पुगेका हौं। बाढीले निम्त्याएको विनाशको 1 महिनापछि पनि बाढीग्रस्त क्षेत्रको हालत उस्तै नाजुक छ। रोगको त्रास छ यति बेला, जताततै उजाड बनेको छ त्यो क्षेत्र। बाढी पीडितमा आश र त्रास दुवै छ। सिंहदरबार टाढा बनेको टिकापुर, राजापुर, भुजेला वा खलंगा सबैका समस्या उस्तै छन्। यो हेर्नुहोस्। 2070 साल असार 4 गते आयो ठुलो बाढी। परनी बचाउनै पर्यो गया घरै छाडी। परनी बचाउनै पर्यो गया घरै छाडी। नानीकुला ढिगमा गएर उच्च ठाउँमा बस्या। नानीकुला ढिगमा गएर उच्च ठाउँमा बस्या। फर्केर गाउँतिर हेरेर घरका बिता खस्या। फर्केर गाउँतिर हेरेर घरका बिता खस्या। बेलुकीमा गाउँलाई बासी त्यसै भोगै बस्या। बेलुकीमा गाउँलाई बासी त्यसै भोगै बस्या। आँखीमा परेलीबाट भरभर आँसु खस्या। असार पहिलो साता आएको बाढीबाट आक्रान्त बनेका कैलालीको सुदूरपूर्वी टिकापुर नगरपालिका, धनसिंहपुर र नारायणपुर गाविसका बासिन्दाहरू साउन 4 गते आएको बाढीबाट थप आक्रान्त बनेका छन्। पारीपट्टी बर्दियाको राजापुरको स्थिति पनि उस्तै छ। असार पहिलो साता बाढी आएपछि प्रभावित क्षेत्र पुगेका मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी सहितको टोलीले बाँडेको आश्वासन महिना दिन पुगिसक्दा पनि पूरा भएको छैन। रेग्मीपछि बाढी प्रभावित क्षेत्रको स्थलगत निरीक्षणमा पुगेका सिंचाई मन्त्री उमाकान्त झाले दिएको आश्वासन समेत पीडितलाई फकाएर भुलाउने बाटो मात्र भएको छ। कर्णाली नदी स्टिमरबाट तर्नका लागि 4-5 घण्टासम्म कुर्नुपर्ने बाध्यता छ स्थानीयवासीको। घर परिवार भेट्ने, स्वास्थ्य उपचार गर्न र दैनिक जीवन गुजराका सामानका लागि छिमेकी टिकापुर र बर्दियाको राजापुर क्षेत्रका 11 गाविसका बासिन्दाले निकै शास्ति खेपिरहनु परेको छ। जाममा परे जस्तो बिहानदेखि भोकभोके बसेका छन्। यो समस्याले गर्दा मान्छेहरू आफ्नो कति एक्लो मान्छेहरू एक्लो घरबार आफ्नो भैँसीलाई पहिराहाल्न होइन, परालहरू हाल्न पनि पाइरहेको छैनन्। आफ्नो गाई भैँसीलाई हेर्न पाइरहेको छैनन्। आफ्नो बच्चा पनि एक ठाउँ बच्चा एक ठाउँ आमा पनि भइरहेछ होइन। यस्तो समस्या भइरहेछ। 11 गाविसमा 3 लाख भन्दा ओभर जनता छ। यो 11 गाविसमा सरकारमा गएको भन्दा त यो कोठी अगाडि तरेर पारी गयो भनेपछि सबले बिर्सिहाल्छ। हामीहरू अस्तिदेखि चाहिँ आएको यता हिजो फर्किने भनेको, अब हिजो चाहिँ दिनभरि बसेर कुरेर चाहिँ टिकापुरै फर्क्यौँ। अहिले चाहिँ अब बिहान 8 बजेदेखि कुरेर बसिरहेछौँ। संबंधित निकाय में संबंधित ठाव में बात ले जाकर नहीं धरते हैं या आश्वासन के दे के जीते, वो आश्वासन है पूरा नहीं करके हमें चाहिए अपने पेट में ऊँचा करा के यहाँ के जनता बहुत दुख दिला रहे। दुख दे के है कागज है यहाँ के मांग और समस्या है मद्देनजर है नहीं कर रहे हैं नस्लाया समूहन। यदि कर ले रहते कल से फिर वो कहल भाषा है वहाँ जी के पूरा करते हैं, पूरा करके जीते तब हमरे वो पक्का नेता मन रहे। नदीमा बाढी आएपछि बाढी पीडितहरूमा स्वास्थ्य समस्या देखा पर्न थालेको छ। प्रभावित क्षेत्रमा झाडा पखाला, टाउको दुख्ने, वाकवाकी लाग्ने जस्ता समस्याहरू देखा पर्न थालेका छन्। बाढीबाट भिजेको खाद्यान्न सेवन गर्न बाध्य स्थानीयवासीमा स्वास्थ्य समस्या बढ्दै गए पनि सरकार र सम्बन्धित निकायले स्वास्थ्य शिविर सञ्चालन गर्न सकेको छैन। बाढी प्रभावित क्षेत्रका बासिन्दाहरूलाई रेडक्रस लगायतका विभिन्न संघ संस्थाले राहत उपलब्ध गराइरहे पनि सरकारले प्रति परिवार 5,000 मात्र दिएको बाढी पीडितहरूले बताए। उनीहरूले कर्णाली नदीमा आउने बाढीबाट वर्षेनी आफूहरू पीडित भइरहेको गुनासो गर्दै आफूहरूलाई राहत भन्दा पनि उचित वासस्थान हुनुपर्ने माग गर्दै आइरहेका छन्।
नदीको मान्छेहरू बाहिर पिरमा यति डुबान पहिराछन् हाम्रो घरमा खाने घाँस जनताले 2-3 चोटि रात दिएर हामीले खाइ पनि सक्यो हेर्नुहोस् कसरी भन्छन् अब बाढी पीडित मान्छे उद्धार गर्ने छैन भने चाहिँ हामी कसरी बाँच्ने हाम्रो पनि बाँच्ने कि भने हामीले यहाँको जनतालाई लिएर अन्य ठाउँमा साथ दिनु पर्यो कि भने चाहिँ हाम्रो सुरक्षासँग कुनै जसरी हुन्छ हामीलाई सुरक्षित ठाउँमा राखिदिनु पर्यो। राहतले केही दिन त काट्न सकिएला तर बस्ने घर खाने खेतमा नै कर्णाली नदी फर्किने डरमा उनीहरू बाँचिरहेका छन्। बाढीले सडकहरू समेत बिगारेको छ। कयौं बिघा खेतमा बालुवा पसेको छ। भकारीमा राखिएको खाद्यान्न कतै बगाएको छ भने कतै भिजेर कुहिएको छ। बाढी पीडित क्षेत्रका बासिन्दाहरूको दैनिकी निकै कष्टकर बन्दै गइरहेको छ। उचित राहतको पर्खाइमा रहेका बाढी पीडित क्षेत्रका बासिन्दालाई साउनको पहिलो साता आएको बाढीले थप आक्रान्त बनाएको छ। पटक पटक नदीमा पानीको बहाव बढेर बाढी आउन थालेपछि बाँकी वर्षायाम कसरी काट्ने भन्ने चिन्ता बाढी पीडितहरूमा छ। कैलालीको दक्षिणी सीमावर्ती खक्रौलाको मोहना नदीमा पानीको बहाव बढेपछि धनसिंहपुर गाउँ विकास समिति वडा नम्बर 8 खक्रौला बजार क्षेत्रका 100 बढी घर परिवार विस्थापित भएका छन्। नदीले कटान तीव्र पारेको छ। कटानले कतिपयका घरहरू बगाएका छन् भने सत्तीछोटी भन्सार कार्यालय समेत उच्च जोखिममा छ। वर्षेनी मोहना नदीले नेपालतिर कटान गरिरहेको छ। मोहना नदीले कटान गरेपछि नारायणपुर गाविस वडा नम्बर 9 कुन्ती टोल समेत प्रभावित बनेको छ। उता बर्दियाको दौलतपुरको तिहुनीमा नदी फुटेर गाउँ पस्ने सम्भावना उत्तिकै छ। थोर बहुत तटबन्धन भए पनि सो तटबन्धनले नदी छेक्ने सम्भावना कम छ। बर्दियाको राजापुर नदीले घेरिएको छ। यहाँ जानका लागि अहिले स्टिमर बाहेक अर्को विकल्प छैन। दैवी प्रकोप उद्धार समिति बर्दियाले जिल्लाका बाढीबाट पूर्ण प्रभावित परिवारलाई 1 महिनाको खाद्यान्न उपलब्ध गराउने निर्णय गरेको छ। अर्कोतर्फ बर्दियाको सदरमुकाम गुलरिया र कैलालीको सदरमुकाम धनगढी बाढीबाट प्रभावित भएका छन्। केही दिन परेको वर्षाले धनगढीलाई जलाम्य बनाइदिएको छ। बर्दियाको गुलरियालाई बबई नदीले बगाउने सम्भावना बढेको छ। स्थानीय मानिसहरू नदी नियन्त्रणको दीर्घकालीन योजनाको अपेक्षामा छन् तर सरकार सिंहदरबारभित्र अल्मलिरहेको उनीहरूको भनाइ छ। पूर्व राजादेखि राज्यसम्म सर्वसाधारणदेखि हुने खानेसम्मले राहतका लागि अग्रसर भएका छन् तर राहत कहाँ पुगेको छ पीडितले प्रश्न गरिरहेका छन्। पीडितको पीडा हामीले राहत वितरणका क्रममा थप महसुस गर्यौं। काठमाडौँमा राहतको चर्चा धेरै छ, पाउनु पर्नेले राहत अत्यन्त कम पाएको छ। बाढी पीडित प्रश्न गरिरहेका छन्, राहतको कुरा मात्र गरेर आहत किन पार्छौ? थप चर्चा गर्नेछौं तर यो ब्रेकपछि। Brought to you by Broadlink. Connect your way to freedom. Dabur Special Jasmine Hair Oil make हरेक दिन स्पेशल। प्रीति मिल पैक मात्र रु 15 मा। गाविस सचिवले एकलौटी ढंगले गरिरहेको खर्च र त्यसको पारदर्शिताको प्रश्न। महिलाको लागि आएको बजेट चाहिँ तपाईहरुले अन्त हाल्नु पाउनुहुन्न भनेर चाहिँ हामीले बाहिरबाट भन्ने नि ढोका ढौडाउने झाल ढौडाउने काम चाहिँ गरेका छु। गाउँमा दिइने धम्की, त्रास र त्यसले सिर्जना गरेको अराजकता। जिल्ला स्तरीयकै कार्यकर्ताले मलाई फोन गरेर त भूमि अधिकारको झोला बोकेर भूमि अधिकारको कुरा गर्दै हिँडिस् भने तेरो खुट्टा भाँच्छु भनेर भन्नुभयो। उज्यालोको प्रस्तुति कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गै यो हप्ता रसुवाको धैबुङमा सोमबार र बुधबार। ब्रेकपछि पुनः स्वागत छ। तपाईं प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौं बाढी पीडितको व्यथा र हिमालय टेलिभिजनको राहत यात्रा बारे। हिमालय टेलिभिजनले बाढी पीडितलाई स्थलगत रूपमै राहत वितरण कार्यक्रम थालेको छ।
पहिलो चरणको कार्यक्रम अन्तर्गत टिकापुर क्षेत्रका बाढी पीडितलाई राहत वितरण गरिएको छ। बाढीभित्रको वेदनालाई हिमालय टेलिभिजनले उच्च प्राथमिकता दिएको छ। त्यसैको परिणाम टेलिभिजनका अध्यक्ष ललित कुमार अग्रवालको नेतृत्वमा राहत वितरणका लागि टोली टिकापुर पुगेको थियो। टिकापुरबाट थालिएको राहत वितरण अभियान बाढीग्रस्त सबै क्षेत्रमा पुग्नेछ। राहत थोरै होला, प्रशस्त नहोला, तर पनि यसले देशलाई भावनात्मक रूपमा जोड्नेछ। आहत बनेको मनलाई थोरै भए पनि मलम लगाउने हामीले विश्वास लिएका छौं। यो हेर्नुहोस्। वर्षायाम लाग्न साथ परेको अविरल वर्षापछि आएको बाढी र पहिरोका कारण नेपालको पश्चिम क्षेत्र आक्रान्त बनेको छ। बाढीका कारण मध्यपश्चिमको बर्दिया, सुदूरपश्चिमको दार्चुला, कैलाली र कञ्चनपुर बाढीबाट आक्रान्त बनेका छन्। बाढीले बगाउँदा केहीको यह लीला नै समाप्त भयो भने बाँचेकाहरूले पनि पीडादायी जीवन गुजारिरहेका छन्। पश्चिमका विभिन्न क्षेत्रका बासिन्दाहरू यति बेला घरबार विहीन बनेका छन्। पूर्वका कतिपय जिल्लामा पनि उस्तै हालत छ। उनीहरू आफ्ना आफन्त, छिमेकी र विभिन्न आश्रय स्थलमा आश्रय लिइरहेका छन्। एकातिर घर बाढीले बगाएको पीडा, अर्कोतर्फ आफन्त गुमाउनु परेको शोक, कतिपयलाई दुवै पीडा एकसाथ आइलागेको छ। बाढी पीडितको सहयोगको खातिर सरकार, विभिन्न सङ्घ संस्था र सञ्चार माध्यमले राहत अभियान नै सञ्चालन गरिरहेका छन्। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा दत्तचित्त हिमालय टेलिभिजनले पश्चिम नेपालको वेदनालाई आत्मसात गर्दै राहत अभियान थाल्यो। राहत अभियानमा विभिन्न व्यक्ति तथा सङ्घ संस्थाको उल्लेख्य सहयोग रह्यो। पश्चिमको चोटमा पूर्व रहेको, तराईको भेलमा पहाड शोकाकुल भएको अनि पहाडको दर्दमा हिमाल चहराएको अनुभव हामीले गर्न पायौं। सबै क्षेत्र र वर्गले बाढी पीडितलाई सहयोग गरी नेपाली हुनुको बोध गरेको हामीले नजिकबाट अनुभूति गर्न पायौं। त्यसैको परिणाम हिमालय टेलिभिजनले बाढी पीडितको घाउमा मलहम लगाउने अवसर पायो। पहिलो चरणमा हिमालय टेलिभिजनले बाढीबाट प्रभावित कैलालीको टिकापुरका बासिन्दाको घाउमा मलहम लगाउने प्रयास गरेको छ। टिकापुर नगरपालिका वार्ड नम्बर 2 साईपुर, वार्ड नम्बर 3 दौलतपुर र वार्ड नम्बर 7 बसन्तका बाढी पीडितहरूलाई एक कार्यक्रमको आयोजना गरी राहत वितरण गरिएको हो। टेलिभिजनले असार पहिलो साता आएको बाढीबाट पीडितहरूका लागि विभिन्न निकायबाट सङ्कलन गरेको राहत वितरण गरेको हो। टेलिभिजनका अध्यक्ष ललित कुमार अग्रवालले बाढी पीडितको पीडालाई आत्मसात गर्दै राहत वितरण गरिएको बताए। यहाँ एकदम विकराल स्थिति थियो, हामीले देख्यौँ। कतिका घर बगाएका छन्, खानेकुरा यहाँ छैन। हामीले सुरुवात गरेका छौँ, तपाईँहरू आउनुहोस्, यहाँ हात्तीबालो गरेर केही सहयोग गर्नुहोस्। त्यस्तै कार्यक्रममा टेलिभिजनका प्रमुख कार्यकारी अधिकृत नारायण पुरीले सामाजिक उत्तरदायित्व सहितको पत्रकारितालाई अँगाल्दै आएको हिमालय टेलिभिजनले बाढी पीडितका लागि राहत वितरण गरेको बताए। झनभन्दा पनि मनले सहयोग गर्नुभएको छ। जस्तो अल्का हस्पिटल, त्यस्तै दावाली मिलन केन्द्र, दावाली समाज, भोजपुरको दावाली समाजले गरेको छ। कतिपय देश विदेशबाट 1000 रुपियाँ, 2000 रुपियाँ, 500 रुपियाँ पठाउनु भएको छ। त्यो सबै जम्मा गरेर अलिकति थप नपुग पैसा हामीले टेलिभिजनबाट हालेर अनि हामी अरू कसैलाई भर्न परौँ, हामी आफै जाउँ, तपाईँहरूसँग हामी आफै साक्षात्कार हौँ भनेर हामी यो ठाउँमा आएका हौँ। यो हाम्रो पूर्णविराम होइन, हाम्रो यो सुरुवात हो। टेलिभिजनले नेपाल रेडक्रस सोसाइटी टिकापुर उपशाखा मार्फत 190 घर परिवारलाई प्रति परिवार 25 किलो चामल, 5 किलो दाल, 1 लिटर तेल र 1 किलो नुन वितरण गरेको टेलिभिजनका समाचार व्यवस्थापक समबहादुर थापाले जानकारी दिए। आगामी दिनहरूमा पनि हामी जुन हस्तीहरूसँग हामी छौँ, जुन एउटा समाजप्रति उत्तरदायित्व वहन गर्ने, समाजमा चाहिँ एउटा केही सहकार्य गरौँ भन्ने खालका भावना भएका, पवित्र उद्देश्य भएका मान्छेहरू बिचमा हाम्रो सहकार्य भइराखेको छ। आगामी दिनहरूमा पनि हामी यहाँका दुःख र पीडामा साथ हाम्रो रहने नै छ। धनसिंहपुर गाविसका 100 बाढी पीडितहरूलाई समेत चामल, दाल, तेल र नुन वितरण गरिएको छ। हिमालय टेलिभिजनले बाढी पीडितलाई राहत दिने पहिलो चरणको कार्यक्रम अन्तर्गत कैलालीका बाढी पीडितको घाउमा मलहम लगाउने प्रयास गरेको हो। यस लगत्तै दार्चुला र बर्दियाका बाढी पीडितलाई समेत राहत वितरण गर्ने कार्यक्रम रहेको छ। टेलिभिजनले राहत सङ्कलन अभियान जारी राखेको छ। बाढीका कारण चराइरहेको मनलाई शान्त पार्ने एउटा प्रयासमा हिमालय टेलिभिजन छ। नदीलाई मानव सभ्यताको प्रतीकका रूपमा मानिन्छ। नदी कतिपयलाई वरदान हुने गरेको छ भने कतिपयलाई अभिशाप। यतिखेर बाढी पीडितका नाममा विभिन्न सङ्घ संस्थाहरूले राहत वितरण गरिरहेका छन्।
सरकारी स्तरबाट पनि